किसी का खून भी करो तो भी प्यार से। गालिब जीवन भर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोस्ता रहा। अनुहारमा धुलो लागिराखेको छ, मेरो अनुहार मैलो भयो भनेर तपाईँ ऐना पुछ्नुहुन्छ। हिजो के भयो? राजा कुनै एउटा राजनीतिक पार्टीको अध्यक्षको भन्दा दोस्रो प्रोटोकलको व्यक्तित्व हुन्छ, त्यही राज संस्था खोजेको हो भने त्यस्तो राजा त भारतमा कति छन्, कति छिन् राजा। यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। जसको आफ्नै आँखा छैन त्यसलाई ऐना देखाएर के गर्नुहुन्छ, जसको आफ्नै ज्ञान छैन त्यसलाई शास्त्र पढेर के हुन्छ, आँखा नभएकोलाई ऐना देखाउँदा के हुन्छ। माओवादीहरूले के जनयुद्ध गरे भने माओवादी विचारधाराभन्दा अरू बाहेक विचारधाराका मान्छेहरूलाई मार्ने काट्ने अथवा जे गरे र त्यो हिजोको विधाको लागि आम नेपाली जनताको अत्यन्त प्रतिकूल जे विचार छ त्यसमा तपाईँ के उत्सव मनाउन जानुभएको। त्यहाँ पहिली 1 नम्बरमा उहाँहरूले निम्ता गर्नुभएको केपी शर्मा ओलीजी अनि दोस्रो नम्बरमा राजा ज्ञानेन्द्रको नाम छ। अब त्यो राज संस्थाको निरन्तरताको कुरा भयो कि त्यो राजनीतिक पार्टीहरूलाई अहिलेको राजनीतिक गतिविधिलाई राजपरिवार समेतको सहमति छ भन्ने कुरा भयो। अनि संवैधानिक राज संस्था तपाईँले मान्नुभयो, तपाईँहरूले भनेको कुरा सही। भोलि त्यही राज्य व्यवस्था आयो भने एउटा पार्टीको प्रमुख चाहिँ राज्यको प्रोटोकलको प्रमुख हुन्छ कि पार्टीको एउटा केन्द्रीय सदस्य चाहिँ प्रमुख हुन्छ कि राजा चाहिँ प्रमुख हुन्छ, के हुन्छ? घरमा छोरो बिग्रियो भनेर बाबुले महाभारत किनेर लगिदिएछ, छोरो युधिष्ठिर होला भनेको पढेपछि दुर्योधन भयो। अब के गर्नुहुन्छ? हिमाल अनलाइन टिभी। भट्टराई सर, स्वागत छ हजुरलाई। धन्यवाद। यति बेला मुलुकको राजनीति अत्यन्त अस्तव्यस्त देखिन्छ। अन्तर्राष्ट्रिय गतिविधि दौडधुप पनि त्यतिकै देखिरहेको छ। विषयवस्तुहरू धेरै छन्। राज संस्थाको विषयबाट सुरुवात गरौँ। नेपालमा राज संस्था चाहिन्छ भन्ने प्रकारको आवाज केही वर्ष यतादेखि तीव्र रूपमा उठिरहेको थियो र यदि नेपालमा राज संस्था पुनर्स्थापित गर्ने हो भने राजाको जो सक्रियता अथवा राजा आफै पनि सक्रिय हुनु पर्यो, त्यस्ता कार्यक्रमहरूमा राजाको पनि उपस्थिति हुनु पर्यो भन्ने कुराहरू उठान भइरहेका थिए। हिजो फागुन 1 गते व्यवसायी नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले झापापुलको मेची कार्यक्रममा आयोजना गरे। त्यस कार्यक्रममा राजा ज्ञानेन्द्र शाहको पनि उपस्थिति रहेको थियो। तपाईहरूले के देख्नुहुन्छ? साँच्चै अब चाहिँ राजा फर्किनै लागेको हो कि कस्तो हो यो? धन्यवाद। हिजो माओवादी जनयुद्ध दिवस र त्यही माओवादी जनयुद्धको बलमा नेपालमा राज संस्थाको अन्त्य र गणतन्त्रको स्थापना गर्यौं भनेर भन्छन् वर्तमान राज्य सत्ताका मान्छेहरू। त्यसैले हिजो एउटा पार्टीको केन्द्रीय सदस्यको प्रमुख आतिथ्यमा राजा समेत उपस्थित भएर यो जनयुद्ध दिवस मनाएको हो कि मैले नबुझेको हुन सक्छ। दुर्गा प्रसाईजीले आयोजना गर्नुभएको कार्यक्रमको त्यो निम्तो पत्र जे आम सञ्चारमा उहाँहरूले सार्वजनिक गर्नुभयो त्यसमा 1 नम्बरमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजीको नाम छ र 2 नम्बरमा राजा ज्ञानेन्द्रको नाम उल्लेख छ। त्यसैले एउटा पार्टीको अध्यक्षलाई प्रमुख अतिथि बनाएको कार्यक्रममा राजा समेतको उपस्थितिको कारणले गर्दा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई संस्थागत गर्न राजा समेतको संलग्नता भएको हो कि भन्ने मैले चाहिँ बुझेको छु। मैले बुझे गलत हुन सक्छ। यसकारणले गर्दाखेरि एउटा पार्टीको केन्द्रीय सदस्यको हैसियतमा उहाँहरूले जे काम कारबाही गर्नुभयो र त्यसमा राजाको उपस्थितिले गर्दा मलाई लाग्छ विद्यादेवी भण्डारीजीको प्रोटोकलमा पनि राजा ज्ञानेन्द्रलाई हिजोको कार्यक्रममा स्वागत गरिएको मैले देखिनँ। यसै कारणले गर्दाखेरि जनयुद्धको समय छ। 17,000 मान्छे मारेर गणतन्त्रको स्थापना गर्नु भएको छ। त्यही दिन तपाईँ उत्सव मनाइराख्नु भएको छ मेचीमा गएर भनेपछि यो राज संस्था
पुनर्स्थापनाको अभियान हो कि यो माओवादी जनयुद्धको गतिविधिहरूलाई अनुमोदन हो? हिजोको दिनलाई फागुन 1 गतेलाई कतिपयले परिवर्तनको सङ्केतको रूपमा पनि लिएको देखियो। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेबाट नै औपचारिक रूपमा जनविद्रोह सुरु गरेको थियो। हिजो फागुन 1 गते नै व्यवसायी दुर्गा प्रसाईले झापाको छैन मेची पुलबाट जुन प्रकारको कार्यक्रम आयोजना गरे त्यो एउटा परिवर्तनको सङ्केतको रूपमा पनि हेरिएको छ। यो विषय एउटा संयोग मात्र हो कि अथवा यसका पछाडि केही त्यस्तो रहस्यहरू छन्? चाहे संयोग होस् चाहे जे होस्, मलाई लाग्छ, मेरो कुरा यो हिजोको फागुन 1 गतेको विधा माओवादी जनयुद्ध दिवस, यो जस्तो शहीद दिवस जस्तो फागुन 7 गते प्रजातन्त्र दिवस जस्तो होइन प्रदीपजी। यो माओवादी जनयुद्ध दिवस र माओवादीहरूले 2052 फागुन 1 गतेदेखि जे आन्दोलन आदि इत्यादि जे भन्नुहोस्, माओवादी भन्ने बित्तिकै एउटा विचारको कुरा आयो र माओवादी भन्दा बाहेकका मान्छे नेपाली हुन् कि होइनन्? हिजो तपाईँले जुन विधा सिधा आदि इत्यादि दिनुभयो, म माओवादी होइन, त्यो मेरो जनयुद्ध दिवस हो, त्यो नेपालीको जनयुद्ध दिवस हो। अनि त्यो माओवादी जनयुद्ध दिवसमै एउटा पार्टीको केन्द्रीय कार्य समितिको सदस्यले आयोजना गर्नुभएको कार्यक्रममा त्यही पार्टीको अध्यक्षको मर्यादाक्रम प्रोटोकल 1 नम्बरमा छ र राजा ज्ञानेन्द्रको प्रोटोकल 2 नम्बरमा छ र त्यो कुरालाई सहर्ष स्वीकार गरेर राजा ज्ञानेन्द्रको त्यहाँ उपस्थिति हुन्छ भने राज संस्थाको पुनर्स्थापनाको काम हो कि त्यो अहिले भएको दलीय पद्धति एउटा पार्टीको अध्यक्षको प्रमुखता मानेर आफू 2 नम्बरको प्रोटोकलमा राजा ज्ञानेन्द्रको त्यहाँ उपस्थिति भएको पत्र हेर्दा त्यही देखिन्छ। त्यसैले गर्दाखेरि यो राज संस्था पुनर्स्थापनाको सक्रियता भन्दा पनि मलाई लाग्छ राजाले पनि गणतन्त्रको संस्थागतका लागि जानेर नजानेर उपस्थित भएको त होइन भने माओवादी जनयुद्धको दिनमा राज संस्थाको पुनर्स्थापना गर्ने काम कारबाहीमा त्यत्रो काम कारबाही गर्दा म कहिलेकाहीँ भन्ने गर्छु, कुनै एउटा कार्यक्रममा अब असोज 3 गते हामी संविधान नमान्ने मान्छेहरू कालो दिवस भन्छौँ। तर यसलाई चाहिँ जस्तै दुर्गा प्रसाईले जुन कार्यक्रमको उद्घोष गरे त्यसमा राजा ज्ञानेन्द्र शाहको उपस्थिति रह्यो। दुर्गा प्रसाईहरूले त प्रष्ट रूपमै भनिरहेका छन्, हामी मेचीदेखि महाकालीसम्मको अभियान नेपालमा संवैधानिक राज संस्था फर्काउनुपर्छ भनेर एउटा ठुलो आन्दोलन छेड्ने भनेर प्रष्टै भनिरहेका छन्। होइन, मैले नदेखिया हुन सक्छ, सबै कुरा मैले जान्नुपर्छ जरुरी छैन। तर उहाँले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई पठाउनु भएको पत्रमा मैले सौभाग्यवश भन्नुहोस् कि दुर्भाग्यवश भन्नुहोस् हेर्न त्यो कुअवसर प्राप्त भयो। त्यहाँ हेर्दा मैले त्यहाँ संवैधानिक राज संस्थाको स पनि देखिनँ र पनि देखिनँ। हिजो जुन प्रकारको जे काम कारबाही जे गतिविधि गरियो होला, अहिले फेरि पनि मैले अथवा तपाईँले नै पनि भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी साँच्ची भन्ने अहिलेको सत्ताधारी पार्टी, त्यो सत्ताधारी पार्टीको केन्द्रीय सदस्यको प्रमुख आतिथ्यमा राजा ज्ञानेन्द्रको उपस्थिति र कुनमा पहिले 1 नम्बरमा उहाँहरूले निम्ता गर्नुभएको केपी शर्मा ओलीजी अहिलेको सत्ताधारी पार्टीको उच्च स्तरीय राजनीतिक संयन्त्र सञ्चालनको प्रमुख, अनि दोस्रो नम्बरमा राजा ज्ञानेन्द्रको नाम छ भनेपछि अब त्यो राज संस्थाको निरन्तरताको कुरा भयो कि त्यो राजनीतिक पार्टीहरूलाई राजाले समेत अहिले भएको गतिविधि कुराको ठिक छ भन्ने सन्देश हो। अहिले पार्टी जे छ त्यो यथास्थितिमा रहन्छ। एउटा संवैधानिक राज संस्था एकैछिन चाहिँ फेरि पनि मेरो कुरा मैले निवेदन गर्न जानिराखे जस्तो लाग्दैन मलाई। संवैधानिक राज संस्थै सही, तपाईँले भनेकै कुरा सही, तर त्यो कार्यक्रममा तपाईँले राज संस्थालाई 2 नम्बरमा राख्नुभयो, 1 नम्बरमा नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओलीजीलाई 1 नम्बरमा राख्नुभयो। अहिले पनि मान्नुहोस् कुनै औपचारिक अथवा कुनै केही काम कारबाही भयो भने पुष्पकमल दाहालजीलाई पनि बोलाइएको छ, विद्यादेवी भण्डारीजीलाई पनि बोलाइएको छ भने 1 नम्बरको हुन्छ विद्यादेवीजी हुनुहुन्छ कि पुष्पकमलजी हुनुहुन्छ? यसै कारणले गर्दा
एउटा पार्टीको केन्द्रीय सदस्यको क्रियाशीलतामा यो काम कारबाही भएको छ, जे चिठी पत्रहरू बाहिर आए र त्यसमा एक नम्बरमा बोलाइएको अतिथि हुनुहुन्छ सत्ताधारी दलको अध्यक्ष। त्यही सत्ताधारी दलको केन्द्रीय सदस्यको संयोजकत्वमा यो काम कारबाही भइरहेको छ। त्यसमा 2 नम्बरमा राजाको उपस्थिति हुन्छ भने त्यो संवैधानिक राज संस्था भयो त्यो कि दललाई अहिलेको राजनीतिक गतिविधिलाई राजपरिवार समेतको सहमति छ भन्ने कुरा हो। कुन दिन भयो? नेपालमा राज संस्था चाहने शक्तिहरूले मानिसहरूले त यो जो हिजो राजाको उपस्थिति रह्यो यसलाई अत्यन्त सकारात्मक रूपमा, त्यसै पनि नेपालमा फागुन र चैत्र भनेको आन्दोलनको समय हो, हिजोबाट आन्दोलनको एउटा गति सुरु भयो। अब त्यसले ठुलो गति लिएर ठुलो जनआन्दोलन भएर 62-63 को भन्दा पनि ठुलो जनआन्दोलन भएर नेपालमा सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यसरी लेखेको देखियो त हो। लिनलाई जजसले लिनुभएको छ, उहाँहरूप्रति मेरो कुनै कथन छैन। संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल स्थापना मलाई आपत्तिको विषय भएन, तर हिजोको जे काम कारबाही हो त्यो माओवादी जनयुद्ध दिवस मैले अघि निवेदन गर्दै थिएँ, असोज 3 गते यो संविधानको विरुद्धमा रहेका हामीहरू कालो दिवस भनेर मनाउँछौँ। हजुर हजुर। र एक थरी राज संस्थावादी शक्तिका साथीहरू राजाको ठुलो तस्बिर राखेर गाडीमा त्यो झ्याली झ्याम्टा बजाउँदै गणतन्त्र मुर्दाबाद भनेर नारा लगाउँदै आउनुहुन्छ। त्यो हेर्दाखेरि मलाई चाहिँ लाग्थ्यो म मलामी गइराखेको छु। त्यो कार्यक्रम हेऱ्यो भने चाहिँ जन्ती गइराखे जस्तो हुन्छ। यसै कारणले गर्दाखेरि हिजोको जुन त्यो कार्यक्रम जे भयो, माओवादी जनयुद्ध दिवसलाई तपाईहरूले भव्यताका साथ मनाउनु भएको हो, किनभने त्यहाँ राजा त 1 नम्बरमा छैनन्। अनि संवैधानिक राज संस्था तपाईँले मान्नुभयो, तपाईँहरूले भनेको कुरा सही। भोलि त्यही राज्य व्यवस्था आयो भने एउटा पार्टीको प्रमुख चाहिँ राज्यको प्रोटोकलको प्रमुख हुन्छ कि पार्टीको एउटा केन्द्रीय सदस्य चाहिँ प्रमुख हुन्छ कि राजा चाहिँ प्रमुख हुन्छ, के हुन्छ? यसै कारणले गर्दाखेरि म त कहिलेकाहीँ के लाग्छ होला, अब यो उहाँहरूले कसरी गर्नुभयो भगवान जानोस्। हजुर हजुर। तर यो हिन्दीमा एउटा भनाइ छ, किसी का खून भी करो तो भी प्यार से। यसै कारण हिजो जुन प्रकारको उपस्थिति मैले देखेँ र त्यो चिठी पत्रको प्रोटोकल मैले हेरेँ, त्यसले गर्दाखेरि यदि त्यही मर्यादा अन्तर्गतको कुरा हुने हो भने त अब यो देशमा राज संस्थाको स्थापना भयो भने पनि राज संस्थाभन्दा अगाडि त राजनीतिक पार्टी आउने भयो। किनभने फेरि पनि मैले दोहोऱ्याएर भने हिजोको उहाँहरूले निम्ता गर्नुभएको अतिथिको क्रममा राजा ज्ञानेन्द्रको नाउँ मैले 2 नम्बरमा देखेँ र त्यसमा श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर लेखेको पनि छैन, राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव लेखेको छ। यसकारणले गर्दा जनयुद्ध दिवसमा यो काम कारबाही गर्दा त्यो श्री 5 भनेर मान्ने कुरा त भएन नि। त्यसैले राजा त अब राजा रजौटाहरू त अहिले पनि भारतमा कतै छन् कतै छन् नि, महाराष्ट्रका राजाहरू, कोनीका राजाहरू। यहाँ आफै पनि निकै लामो समयदेखि यहाँको प्रष्ट विचार, प्रष्ट दृष्टिकोण छ। नेपाल जस्तो देशमा राज संस्था आवश्यक छ भनेर प्रष्ट रूपमा भन्दै आइरहनु भएको छ। तर हिजोको राजाको उपस्थिति, त्यहाँको माहौल हेर्दाखेरि नागरिकहरूले पनि नारा लगाइरहेका थिए, राजा ज्ञानेन्द्र शाहको ओठमा पनि मुस्कान देखिन्थ्यो। त्यसले त एउटा नेपालको राजनीतिमा केही नयाँ कुरा आउँदैछ भन्ने त देखाउँथ्यो नि त्यसले। त्यसैले त यो अत्यन्तै विशिष्ट नयाँ कुरा हो। किनभने बेलायतको महारानी पनि चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने बेलायतको महारानी हुन त पाइँदैन। तर उनी जुन चर्च अफ इङ्ल्यान्डको सदस्य हुन्छन्, त्यो चर्च अफ इङ्ल्यान्डको अध्यक्ष त अर्कै हुन्छ नि, पादरी। यसै कारणले गर्दाखेरि हिजोको जुन राज संस्था पुनर्स्थापना गर्ने भनेर फेरि पनि मैले भने, गीत तपाईँले जे गाउनुभयो होला, सडकमा के भन्दै हिँड्नुभयो होला, अर्थ भएन। तपाईँले लेख्नु भएको, तपाईँले निम्ता गर्नुभएको सबै राजनीतिक दलहरूमा त्यहाँ राज संस्थाको पुनर्स्थापनाको कमसेकम संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई पठाएको पत्रमा चाहिँ त्यो कुरा उल्लेख छैन। हजुर हजुर। अन्त कतै उल्लेख छ मलाई थाहा छैन। र फेरि पनि मैले तपाईँलाई भने, केपी शर्मा ओलीजीलाई
नेमतालुको 1 नम्बर र राजा ज्ञानेन्द्र भनेर तपाईँले 2 नम्बरमा लेख्नु भएपछि तपाईँले हिजोको राजा ज्ञानेन्द्रलाई अहिलेको पार्टीको सत्ताधारी पार्टीको प्रमुखभन्दा 2 नम्बरमा राखेपछि मैले बुझेको संवैधानिक राज संस्था त्यस्तो हुँदैन। अब तपाईँले नै उल्लेख गर्नुभएको शब्द किसी की मौत करो त प्यार से करो भन्ने जो शब्द यहाँले उल्लेख गर्नुभयो नि, अब अलिकति यसलाई अर्को दृष्टिकोणबाट पनि हेरौँ। 62-63 को दोस्रो जनआन्दोलनपछि नेपालमा जसरी राज संस्थाको अन्त्य गरियो, नेपालमा जो राज संस्थाको एउटा चाहिने बिउ छ अथवा नेपालमा कुनै पनि बेला त्यो संस्था फर्किन सक्छ, अदृश्य रूपमा त्यो एउटा शक्ति त हो भन्ने हिसाबले मान्यता पनि रहन्छ। नेपालमा राज संस्थाको कुरा उठिरहेको थियो निकै लामो समयदेखि। राजनीतिक दलहरू असफल भए, व्यवस्था असफल भयो। अब यसलाई कसरी पनि हेरेको पाइयो भने नेपालमा जो राज संस्थाका कुरा उठिरहन्छन् यसलाई विधिवत रूपमै कसरी अन्त्य गर्ने षड्यन्त्रपूर्वक यो राज संस्थाको कुरा कहिले पनि नउठोस्। यसलाई चाहिँ जसरी माओवादीको जनयुद्ध पछाडि त्यसको ल्यान्डिङ चाहिँ 12 बुधे दिल्लीमा गरियो, त्यसै गरी यो राज संस्थाको अन्त्य पनि कसरी गर्ने, राजतन्त्रलाई गणतन्त्रमा कसरी विलय गराउने, यसरी पनि हेरेको पाइयो। पछिल्लो गतिविधि नेपालमा रहेको राज संस्थाको अलिकति भएको बिउ पनि अन्त्य गर्ने एउटा चलखेल पनि हो, यसरी पनि लिन सकिन्छ। किनभने फेरि पनि मैले तपाईँलाई भने राज संस्था भएको देशमा, राजा भएको मुलुकमा जसले राजालाई मानेको होला त्यहाँ राजनीतिक दलहरू छन् कि छैनन् र ती राजनीतिक दलहरू भन्दा राजाको प्रोटोकल 2 नम्बर 3 नम्बर 4 नम्बर हुन्छ। त्यो कुरा राजा ज्ञानेन्द्रले उहाँहरूबाट पनि नजर भयो होला, अब हेर्ने सेर्ने आदि इत्यादि जे कुरा भयो होला। फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भने अहिलेको सत्ताधारी राजनीतिक दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक हुनुहुन्छ त्यहाँ केपी शर्मा ओलीजी, उहाँको नाम पहिलो नम्बरमा छ। र हिजो मैले तपाईँलाई भने माओवादी जनयुद्ध दिवस भने माओवादीहरूले के जनयुद्ध गरे भने माओवादी विचारधाराभन्दा अरू बाहेक विचारधाराका मान्छेहरूलाई मार्ने काट्ने अथवा जे गरे र त्यो हिजोको विधाको लागि आम नेपाली जनताको अत्यन्त प्रतिकूल जे विचार छ त्यसमा तपाईँ के उत्सव मनाउन जानुभएको त्यहाँ हिजो। र फेरि तपाईँले भन्नुभयो मानिसको बाक्लो उपस्थिति आदि इत्यादि, जे जति मानिसहरूको त्यहाँ उपस्थिति भयो होला, जे जति मान्छेहरू त्यहाँ जुनसुकै कारणले जानुभयो होला, तर दस्तावेजमा त त्यो कुरा तपाईँले उल्लेख गर्नुभएको छ। अब के देख्नुहुन्छ त नेपालमा जो राज संस्थाको कुरा निकै लामो समयदेखि उठिरहेको छ, नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ कि हुँदैन? अब हिजोको कुरालाई तपाईँले भन्नुभएको कुरा गर्दा मैले जे देखेँ त्यो कुरा प्रस्तुत गरेको हो र हिजो त्यो राज संस्थाको सम्मान होइन अपमान भयो भन्ने बुझ्छु म। यसै कारण राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भनेका छौँ। एउटा राजनीतिक दलको अथवा एउटा कुनै पार्टीको केन्द्रीय सदस्यले आयोजना गरेको कार्यक्रममा तपाईँ त्यसरी जानुहुन्छ भने र त्यो काम कारबाहीले राज संस्था फर्किन्छ भन्नुहुन्छ भने अरू राजनीतिक पार्टीका केन्द्रीय सदस्यहरूले गरेको ऊभन्दा नेकपा एमाले भन्दा भिन्न विचार राख्ने मान्छेहरूले गरेको कार्यक्रममा तपाईँ जानुहुन्छ कि जानुहुन्न? तपाईँ राष्ट्रिय एकताको प्रतीक हुन सक्नुहुन्छ कि सक्नुहुन्न? यसै कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने हिजो जनयुद्ध दिवसको दिन जसले राज संस्थाको राजतन्त्रको अन्त्य गरे भन्यो त्यही दिन अनि राजनीतिक दलको अध्यक्षभन्दा दोस्रो दर्जामा उपस्थित भएर जे काम कारबाही गरियो यो संयोग भए पनि यो क्षम्यजी होइन मेरो विचारमा। यसै कारण म जस्तो मान्छेले बुझेको संवैधानिक राज संस्था के हो भने त्यो राजनीतिक दलबाट माथि उठेको। अहिले राष्ट्रपतिको निर्वाचनको बारेमा विवाद छ, तपाईहरु आम संसारको मानिस धेरै ठाउँमा कुराहरू गर्नु होला। अहिले प्रधानमन्त्रीजी के भनिराख्नु भएको छ, विगतमा रामवरण यादवले गरेको कुराबाट पनि उहाँले कार्यकारीलाई नियन्त्रित गर्न खोज्नुभयो, टेर्नु भएन। विगतमा विद्यादेवी भण्डारीजीले गरेको कुराबाट पनि असन्तुष्ट भयो। त्यसकारण सबैको राष्ट्रिय सहमतिको व्यक्तित्व राष्ट्रपति चाहियो भनेपछि अनि राजा चाहिँ एउटा पार्टीको केन्द्रीय अध्यक्षको दोस्रो प्रोटोकलमा हुन्छ त? त्यही राजा खोज्या हो त नेपाली जनताले? कतिपयले चाहिँ यसलाई एमाले अथवा केपी शर्मा ओली भनौँ, स्वयं दुर्गा प्रसाई पनि नेपाल जस्तो देशमा
सङ्घीयता आवश्यक छैन, धर्मनिरपेक्षता आवश्यक छैन, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, त्यो प्रकारको मान्यता राख्नुहुन्छ। दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य पनि उहाँको विगतको कुरालाई हेर्दा प्रचण्डसँग पनि राम्रो सम्बन्ध भएको, अब अहिले त उहाँ जुन पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ त्यसको अध्यक्ष केपी शर्मा ओलीसँग त उहाँको निकटता छँदैछ, उहाँ हजुरबा पनि भन्नुहुन्छ। कुनै न कुनै रूपमा राजनीतिक दृष्टिकोणबाट राजालाई जो अहिले राष्ट्रपतिको निर्वाचन नजिकै गर्दाखेरि राष्ट्रपति दलभन्दा माथि उठ्न सकेन, विवाद भयो, कतै राष्ट्रपतिको ठाउँमा राजालाई राख्न खोजिया त होइन कि यस्तो पनि हुनसक्छ कि यस्तो दृष्टिकोणले पनि हेरिरहेछन्? अब भ्रम पाल्नलाई अब मलाई भ्रम भयो, अब म के गर्ने त, त्यसको त उपचार छैन। त्यसो भनिरहेछन् कोही नेपालमा राज संस्था चाहनेहरूले राष्ट्रपति ठाउँमा राजा राख्नुस् पनि त भनि होइन। एकैछिन, भनेको कुरा होइन, हिजो के देखियो त्यो देखेको कुरालाई त मैले मात्रै देखिनँ होला नि। जसले यो देशमा संवैधानिक राज संस्था चाहन्छ र हिजो त्यहाँ उपस्थित भएका मान्छे मात्रै संवैधानिक राज संस्था चाहने हो भने त 2, 3, 4, 5 हजार मान्छे भयो भने पुग्छ त? 3 करोडको राजा हुन्छ त? त्यहाँ नगएका मानिसहरू पनि एक। र अर्को कुरा के भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि होइन, नेपालमा संवैधानिक राज संस्थाको वाञ्छनीयता नेपाली जनताले महसुस गरेका छन् भन्ने हो भने त्यस्तै प्रोटोकलको राज संस्था के देशी विदेशीहरूले पनि हेरे होला त? भारतले पनि हेरे होला त? अमेरिकाले पनि हेरे होला त? यसै कारणले गर्दाखेरि हिजो त्यहाँ उपस्थित भएका जति मात्रै मान्छे राज संस्थावादी भएर नेपालमा राज संस्था पुनर्बहाली हुने हो त? होइन भनेदेखि हिजो त्यो राज संस्थाको सम्मान भयो भन्ने कुरा मलाई लाग्दैन। तर यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिले चाह्यो भने केपी शर्मा ओली, दुर्गा प्रसाई जस्तो अथवा सत्ताधारी दलकै मानिसहरूले चाह्यो भने कोर्स करेक्सन त गर्न सक्छ नि। एकैछिन, अब फेरि पनि अहिले त्यसो त मैले तपाईँहरूसँगै कुरा गर्दा धेरैचोटि भनेको छु, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई कुनै पनि राजनीतिक दललाई सरकार चलाउने अनुमति त नेपाली जनताले दिएनन् नि। कसैलाई पनि तिमी मन्त्री प्रधानमन्त्री हौ आदि इत्यादि कोनी के हौ भनेर नेपाली जनताले राज्य चलाउने अनुमति नै दिएको छैन तपाईँलाई। तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? तपाईँ कसरी मन्त्री हुनुभयो? र फेरि हिजोको कुरालाई तपाईँले यो कुरा जे भनिराख्नु भएको छ, गएको प्रतिनिधि सभामा सङ्घीयतामा प्रदेश सभामा उम्मेदवार नउठाउने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मत 11,48,000, संवैधानिक राज संस्था हिन्दू राज्य चाहने राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक मत 5,48,000, जम्मा खसेको मत कति? सदरमत 1,06,00,000 भने 1,06,00,000मा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानको प्रतिकूलमा पाएको मत त 11 र 5 16 17 लाख मात्र छ। अनि त्यही 17 लाखलाई प्रतिनिधित्व गर्यो हिजोको त्यो भिडले गर्छ। त्यहाँ तपाईँले त्यस्तो कुनै व्यक्तित्व देख्नुभयो? हजुर हजुर। यसकारणले गर्दाखेरि ती सबै नेपाली जनताले जो हिजो हेरे होला, एउटा राजनीतिक पार्टीको अध्यक्षभन्दा दोस्रो दर्जाको राजा नेपाली जनताले खोज्या होइन। अब यसलाई चाहिँ हामीले जस्तै स्याल पनि कराउनु कुखुरा पनि हराउनु भन्ने जो एउटा उखान छ नि, नेपालको राजनीतिमा अहिले जुन प्रकारका राजनीतिक गतिविधिहरू भइरहेका छन्, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यतिकै बाक्लो उपस्थिति छ। केही दिन अगाडि बेलायत, अमेरिका, युरोपियन युनियन, अहिले हामीले कुराकानी गरिरहँदाखेरि भारतीय विदेश सचिव, यो जो आन्तरिक राजनीति पनि बडो तातो छ, त्यसै गरी अन्तर्राष्ट्रिय शक्तिहरूको पनि। यो के संयोग मात्र हो कि अथवा के हो त यो? अब यसमा चाहिँ सबैको आफ्नो इन्ट्रेस्ट। अहिले तपाईँले नेपाल जस्तो यत्रो सानो ठाउँमा साँच्ची भन्ने हो त अब टोलै पछि अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुहुन्छ, यात्रु उडान गर्नलाई भारतले अनुमति दिँदैन। अनि यहाँ राज संस्थाको स्थापना गर्दाखेरि चाहिँ त्यो उड्ने अनुमति आउँछ? हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय जहाजहरू किन आइरहेका छैनन्? दिल्लीको कारणले गर्दा उसले चाहिँ अनुमति दिएको छैन। हो, तर के भने हामी अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कति बनाउँदैछौँ? भएको विमानस्थल सञ्चालन गर्नका लागि छिमेकी देशले दिइराखेका छैन। अब फेरि अहिले नेपालमा राज संस्थाको वाञ्छनीयता भन्ने कुरा नेपाली जनता नै सडकमा आउनु पर्यो।
अब हिजोको कुरालाई जुन प्रकारको उपस्थिति माओवादी जनयुद्धको उत्सवमा, फेरि पनि मैले भने माओवादी जनयुद्ध होइन, माओवादी जनयुद्ध भनेको एउटा साम्यवादी विचारधारा राख्ने नेपालीहरूको कुनै एउटाको उत्सवमा र उनीहरूद्वारा मारिएका 17,000 नेपाली जनताका अथवा विधवा होलान्, अपाङ्ग होलान्, अब खाना नपाएका छोराछोरीहरू जे कुरा होलान्, त्यो दिनलाई उत्सव मनाउन जाने भएको थियो तपाईँ। र फेरि तपाईँलाई एक्सक्युजको छुट छैन। हिजो नेपाली जनताको नासो, नेपाली जनतालाई समर्पण गरेँ मैले भनेर जुन कुरा राजाले भनेर राजगद्दी परित्याग गरेको घोषणा गरेको थियो, आज गणतन्त्र ल्याउनकै लागि निर्णायक भूमिका गर्ने राजनीतिक पार्टी काङ्ग्रेस, एमाले र माओवादी मध्ये अब एमालेको चाहिँ अध्यक्षता मानेर राज संस्था ल्याएर खोज्ने हो त। यसै कारण मैले के भनेको भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। हिजोको अवस्थाले, हिजोको त्यो कार्यक्रममा संलग्न नहुने मान्छेहरूलाई राज संस्थाले के सन्देश दिएको? तर त्यहाँ त हामी ठुलो मात्रामा लाखौँको सङ्ख्यामा नेपालमा राज संस्था पुनर्स्थापित गराउनको निमित्त लाखौँ जनतालाई सडकमा ल्याउँछौँ पनि भनिरहेका छन्। एकैछिन, लाखौँ जनतालाई सडकमा ल्याउनुहुन्छ भने मजबुन जान जाते हैं लिफाफा देखकर भने जस्तै हिजोको उपस्थितिले त्यो कुरालाई जनाउँछ कि जनाउँदैन? एकछिनलाई मान्नुहोस्, म जस्तो राजावादी मान्छे होला, मेरो आफ्नो साधन स्रोत शक्ति सामर्थ्य व्यवहारले गर्दाखेरि जान सकिनँ होला, तर अहिले मैले तपाईँलाई उदाहरणको लागि भने गएको प्रतिनिधि सभामा नेपाली जनताले कुनै गणतन्त्रवादी यो गणतन्त्र संविधान अन्तर्गत राज्य सत्ता चलाउने अनुमति दिएनन्। अर्को कुरा, 3 करोड नेपाली जनताहरूमध्ये 1 करोड 9 लाख मात्रै मत खस्यो, त्यसमा पनि 6 लाख मत बदर भयो। त्यसो त रोल्पा जस्तो ठाउँमा जहाँ तपाईँले गणतन्त्रको प्रारम्भ भनेर हिजो जनयुद्ध मनाउनु भयो, त्यहाँ 40% मात्रै मत खस्यो। के सम्पूर्ण नेपाली राज संस्थावादी नेपाली जनता थिए त हिजो त्यहाँ? अथवा तिनीहरूलाई सम्बोधनै गर्ने हो भने पनि नेपाली जनताले एउटा राजनीतिक पार्टीको अध्यक्षभन्दा राजाको हैसियत चाहिँ प्रोटोकल दोस्रो तेस्रो नम्बरमा हुन्छ भनेर राज संस्था माने हो त? हजुर। अब फेरि यसै कारणले गर्दाखेरि तपाईँ एउटा जिम्मेवारीमा हुनुहुन्छ। नेपाली जनताको विरासत विक्रम सम्वत 1825 देखि यो 250 पौने 300 वर्ष लगायतको निरन्तरतामा राज संस्थालाई नेपाली जनताले जसरी हेरेका छन् को अधिकार छैन। अब हिजो नजाने मान्छेहरू जतिकै राजा विरोधी भए त? अथवा अहिले मैले यति टिप्पणी गरेँ, अब के मैले राजाभन्दा अगाडि एउटा पार्टीको नेतालाई मान्ने हो त? एउटा पार्टीको नेता केपीजीलाई मान्ने हो भने पुष्पकमल दालजीलाई किन नमान्ने? पुष्पकमलजीलाई मान्ने हो भने शेरबहादुरलाई किन नमान्ने? यसैले गर्दाखेरि हिजोको त्यसले राजाको राज संस्थाको जे निरन्तरताको बारेमा हामीले कुरा गरिराखेको थियौँ, यसले सकारात्मक सन्देश गयो भन्ने मलाई लाग्दैन। राजा एउटा अभिभावकको रूपमा दलभन्दा माथि उठ्नु पर्थ्यो। कुनै दलले आयोजना गरेको कार्यक्रममा त्यो प्रकारको आम नेपाली एकैछिन दलले आयोजना गरेको पनि भएन। केपी शर्मा ओली त आउनु भएन नि, फेरि झापैमा जो हुनुहुन्छ, दमकमा हुनुहुन्छ, जानु त भएन नि। तर 1 नम्बरमा निम्तो त उहाँलाई छ। त्यसैले दलले आयोजना गरे पनि भएन, दलको एउटा केन्द्रीय सदस्यले आयोजना गरेको भयो। कहिले गरेको भयो? गणतन्त्र ल्याउनका लागि जनयुद्ध गर्ने। कुन जनयुद्ध? माओवादी जनयुद्ध। माओवादी र राजावादी एक ठाउँमा हुन्छ? असम्भव। अनि माओवादी जनयुद्धलाई आम नेपाली जनताले हिजो जुन प्रकारको जनताको टिप्पणी सुनियो, अनि त्यही दिवसको दिन राजा त्यहाँ गएर कार्यक्रम गर्दैछन् भने अब यो गणतन्त्रलाई संस्थागत गरे हो कि राजतन्त्रको अभियानलाई चाहिँ प्रारम्भ गरे हो, यो बुझ्न सजिलो भयो। एउटा सन्देश पनि दिन खोजेको हो कि नेपालमा जति पनि राजनीतिक दलहरू छन्, फरक फरक विचारधारा राख्ने, ती सबैलाई समेटेर अब अगाडि बढाउनु पर्छ, निषेधको राजनीति गर्नु हुँदैन भन्ने हिसाबले राजा पनि अब त्यो प्रकारको एउटा चाहिँ भूमिका खेल्न होइन। निषेधको राजनीति नगरी हुँदैन। जहाँ संवैधानिक राज संस्था छ त्यहाँ गणतन्त्रवादीहरूलाई निषेध गरेन भने के हुन्छ? यसकारणले गर्दाखेरि राज्य सत्ता भनेको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपालको राज्य सत्ता हो। त्यो राज्य सत्ताको परिचालन अत्यधिक नेपाली जनताको वैचारिक सहभागितामा हुन्छ। हिजो माओवादी जनयुद्धको
उत्सव मनाइराखेको बेलामा राज संस्थाको मान्ने मान्छेहरूको खुसियालीको दिन थियो त्यो। यस कारणले गर्दा तपाईले भने जस्तै ठिक छ, सबै राजनीतिक दलहरूलाई भन्ने हो भनेदेखि ठिक छ, नेकपा एमालेको कुनै एउटा केन्द्रीय सदस्य आयोजक हुनुहुँदो रहेछ, नेपाली काङ्ग्रेसको अर्को अथवा माओवादीको अर्को भएको भए एउटा कुरा भयो। तर त्यहाँ त खालि नेकपा माओवादी नेकपा एमाले त्यसको केन्द्रीय सदस्य त्यो अब तपाईँले भन्नुभए अनुसार मैले त त्यसरी जाने चिनेको होइन, एउटा व्यापारिक पृष्ठभूमिका मान्छे जे जम्मा हुनुभयो र त्यहाँ राजाको प्रोटोकल जुन दोस्रो तेस्रो दर्जामा राखियो, यसले गर्दा चाहिँ राज संस्थाको सम्मान भयो भन्ने मलाई लाग्दैन। मैले बुझेको कुरा गल्ती भइदियोस्। हजुर भट्टराई सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। नेपालमा यति बेला अमेरिका, बेलायत, EU, युरोपियन युनियनका जो प्रतिनिधि मण्डलहरू छन् उनीहरूले राष्ट्रपति प्रधानमन्त्रीदेखि सबै क्षेत्रका मानिसहरूलाई भेटिरहेका छन्। यस्तो प्रकारको बाक्लो दौडधुप भेटघाट यो के भइरहेको छ? उनीहरूले दिन खोजेको सन्देश के हो? यो अहिलेको यो परिस्थितिमा यसरी राष्ट्रपतिदेखि मन्त्रीसम्म भेट्नुपर्ने कारण चाहिँ के छ यो? अब प्रदीपजी फेरि पनि अहिले प्रतिनिधि सभाको निर्वाचनमा जसरी नेपाली जनताले कुनै पनि एउटा राजनीतिक पार्टीलाई राज्य सत्ता सञ्चालनको अनुमति दिएनन्, बलियो शक्ति छैन देशमा, र निर्वाचनको नतिजा प्रकाशित हुन थालेपछि निर्णायकत्व नपुग्दै अमेरिकी, भारतीय, युरोपियन युनियन लगायतका राजदूतहरू शक्ति केन्द्रहरूमा शेरबहादुरजीलाई, पुष्पकमल दाहालजीलाई, केपी शर्मा ओलीजीलाई भेट्न गएको कुरा त हामीले हेरे हो, हामीले सुने हो। त उनीहरूको निर्वाचनमा इन्ट्रेस्ट थिएन भने नतिजामा चासो हुँदैन थियो। तर अहिले यो जुन फ्रेजाइल अत्यन्त कमजोर पार्लियामेन्ट भएको बेलामा, तपाईँ दुब्लो भएको बेलामा न अर्काले तपाईँमाथि आक्रमण गर्छ अथवा अर्काले होइन तँलाई यस्तो भएको छ म यो गर्छु, त अहिले तपाईँ MCC पास गर्नु पर्यो। अस्ति भर्खरै प्रतिनिधि सभाको निर्वाचनमा चुच्चे नक्साको कुरालाई लिएर केपीजीले गर्व गर्नुभयो। शेरबहादुरजीले हिम्मत छ भनेदेखि भारतीय सिमानामा सेना पठाएर लडेर त्यो चुच्चे नक्सा पारित गर्न त भनेको यही होइन भने। अनि यो अवस्थालाई युरोपियन होस्, अमेरिकन होस् आदि इत्यादिले किन यसरी लिएर हेरिरहेका छन् भने सबै आफ्नो सामरिक स्वार्थ, चीन विरुद्धको गतिविधिमा आफ्नो स्वार्थलाई स्थापित गर्न चाहन्छन्। एक, अब भारतसँग त अब रोटी र बेटी भन्ने नागरिकता कोनिकेवाला कुरा छ, अघि पनि हामीले कुरा गऱ्यौँ। अब तपाईँ निजगढ विमानस्थल बनाउनुहोस् अनि फेरि भारतले त्यहाँ तपाईँलाई उडान अनुमति दिन्छ, अनि तपाईँले लुम्बिनी विमानस्थलको कुरा गर्नुहोस्, अहिले भारतले उडान अनुमति। तपाईँको देशको विकास उन्नति किन हुन सकिरहेका छैन भने नेपाली जनताको सहभागिता र विश्वासमा एउटा बलियो सरकार बनाउन सक्नुहुन्न र तपाईँ बिहानै बेलुकै त्यही विदेशी शक्तिको बलमा, 12 बुँदे शक्तिको बलमा, MCC को बलमा, BRI को बलमा, SSP को बलमा, SPP को बलमा तपाईँ राज्य सत्ताको गतिविधि चलाउनुहुन्छ र मिलेनियम च्यालेन्ज कम्प्याक्टमा लेखेको अमेरिकाको वर्तमान नीति र भविष्यमा बन्ने कानुनको उल्लङ्घन गर्न पाइँदैन भन्ने लेखेको विषयले त हाम्रो देशको राष्ट्रियता र सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर चिठी लेख्ने त्यतिखेरका कानुन मन्त्री, परराष्ट्र मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अनि त्यही MCC पारित गर्ने, यो सम्पूर्ण गतिविधिलाई समग्रमा लिएर हेर्दाखेरि हामीले आफ्नो राज्य सत्ता आफूले म्यानेज गर्न नसक्ने, तपाईँ लोकतान्त्रिक गणतन्त्रको प्रजातान्त्रिक संसदको प्रधानमन्त्री हुने, माओवादी जनयुद्धमा 17,000 नेपाली जनता मारेकोमा आहा क्या मजा भयो हामीले मान्छे मारेको भनेर राष्ट्रिय विधा दिने। त्यतिखेर अनि विदेशीले नखेले कसले खेल्छ? अनि राज संस्था पार्टीको अन्तर्गत अध्यक्ष भन्दा 2 नम्बरमा गएर एउटा कार्यक्रममा भाग लिने हैसियत थाहा भएन। एक तीर दुई शिकार। यसै कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुनका लागि तपाईले घरमा किताब ल्याएर राखेर मात्रै हुँदैन नि, त्यो किताबमा के लेख्या छ पढ्नु पनि पर्यो। पढेर मात्रै हुँदैन। म तपाईलाई भनौँ, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। जसको आफ्नै ज्ञान छैन, जसको आफ्नै आँखा छैन, त्यसलाई ऐना देखाएर के गर्नुहुन्छ? किनभने जसको आफ्नै ज्ञान छैन त्यसलाई शास्त्र पढेर के हुन्छ?
आँखा नभएकोलाई ऐना देखाउँदा के हुन्छ? यसै कारण हिजो त्यहाँ जे कुरा भयो, फेरि म तपाईँलाई भन्दैछु, गालिब जीवनभर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोस्ता रहा। अनुहारमा धुलो लागिराखेको छ, मेरो अनुहार मैलो भयो भनेर तपाईँ ऐना पुछ्नुहुन्छ। हिजो के भयो? राजा कुनै एउटा राजनैतिक पार्टीको अध्यक्षको भन्दा दोस्रो प्रोटोकलको व्यक्तित्व हुन्छ, त्यही राज संस्था खोजेको हो भने त्यस्तो राजा त भारतमा कति छन्, कति छिन् राजा। तर नेपाली जनताले पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले आजको राज संस्था सहितको नेपाल जो हो, मैले बुझेको चाहिँ त्यो नेपाल हो के। र माओवादी जनयुद्धमा रमाउने राज संस्था खोज्या होइन। तपाईँले बुझेको त्यस्तो राज संस्था, तर नेपालमा जे होस् जस्तो होस्, जुनसुकै विधिबाट आओस्, जस्तो खालको विचारधारा बोकेको होस्, राज संस्था चाहिँ चाहिन्छ। तर फेरि पनि एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, जस्तो सुकै होस्, जे सुकै होस् भनेर होइन, म त निन्दा गर्दिनँ, तर राज संस्थावादी हुँ भन्ने मान्छेहरू युवराज धीराज पारसलाई के भनेर गाली र निन्दा गर्छन्। त्यस्तो मान्छे राजा हुने हो भन्ने मान्छे तिनै राजावादी पाउनुहुन्छ होला होइन तपाईँ। अनि जस्तो सुकै होस् आओस् भन्ने उसलाई टिप्पणी किन गरे त? त्यो त गणतन्त्रवादीहरूले गरे भन्छन्। गणतन्त्र होइन, राज संस्थावादीहरूले चाहिँ धेरै राम्रो गरेको भए रुबेल चौधरी काण्डमा जुन पारसबाट फायर ओपन भयो भने आदि इत्यादि जे भयो, त्यतिखेर त राज संस्थाको निकट रहेर धेरै शान शौकत र हैसियतमा पुगेका कोही पनि कानुन व्यवसायीहरू चितवन गएर त उहाँलाई उद्धार त गरेन नि त। यो त एउटा खुसीकै कुरा होइन र जसरी आए पनि, जो मार्फतबाट आए पनि, अथवा दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्यले आयोजना गरेको कार्यक्रममा यदि त्यो मार्फतबाट नेपालमा राज संस्था फर्किन्छ भने त देशको निमित्त त यो सकारात्मक विषय नै हो नि। अथवा माउरी टोयलेटतिर गयो र झिँगा चाहिँ बगैँचातिर आयो भने जे होस् आयो नि, खुसी नै भयो भन्ने कुरा हो नि। यो कुरासँग मेरो चाहिँ सहमति छैन। बाहिर चाहिँ त्यस्तो प्रकारको माहौलले, त्यसैले त्यो नबुझ्न पाइन्छ। एकछिनलाई मान्नुहोस् न, घरमा छोरो बिग्रियो भनेर बाबुले महाभारत किनेर लगिदिएछ, छोरो युधिष्ठिर होला भनेको पढेपछि दुर्योधन भयो। अब के गर्नुहुन्छ? फेर्नुहुन्छ? छोरा त छोरै हो, फेरि फेर्न त सक्नु भएन। तपाईँले चाहेको दुर्योधन हो, पार्टीको अन्दरको राज संस्था चाहेको हो, पार्टीभन्दा दोस्रो तेस्रो नम्बरको। यसै कारणले गर्दाखेरि कहिलेकाहीँ बच्चाले सोध्छन् कि आजकल मम्मी आमा भनेको के हो भनेर सोध्छ कि, त्यो यति प्रभाव भइसक्यो नि। यसै कारणले गर्दाखेरि हिजो त्यो बच्चाले आमा भन्न नजानेर मम्मी भने जस्तै हो त्यो। हस्, आजको यो महत्त्वपूर्ण समय र विचारप्रति अत्यन्त आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। Himal Online TV